अब चाहिँ हामी स्ट्रेट लाइन्स सम्बन्धी विभिन्न इक्वेसनहरू गर्न गइरहेका छौँ। स्ट्रेट लाइनलाई कुन कुन फर्मको इक्वेसन लेख्न सकिन्छ? सबै इक्वेसनहरूले एउटै लाइन डिस्क्राइब गर्न सकिन्छ, तर हाम्रो केस अनुसार चाहिँ हामीले यो डिस्क्राइब गर्नुपर्ने हुनसक्छ, होइन? सो अब यहाँ भएको इक्वेसनहरू छन्, पहिलो त छ स्लोप इन्टरसेप्ट फर्म, स्लोप इन्टरसेप्ट फर्म। अब यो इक्वेसन डिराइभ गरौँ, स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन के हुन्छ भनेर। सुरुमा एउटामा एउटा एक्स एक्सिस वाई एक्सिस यहाँ बनाएँ, होइन? अब एउटा स्ट्रेट लाइन ड्र गर्छु, सर एउटा इक्वेसन स्ट्रेट लाइन मैले ड्र गरेँ। अब यहाँनिर मैले यो पोइन्टमा सर एउटा पर्पेन्डिकुलर ड्र गरेँ, होइन? र ठ्याक्कै यो पोइन्टसँग हुने गरी अर्को लाइन ड्र गर्छु यसरी, ठिक छ? यो पोइन्टलाई मैले पिएक्सवाई भनेर डिनोट गर्छु, यो पोइन्टलाई ए, यतापट्टि बी भयो, यसलाई एम, यसलाई सी भनेर डिनोट गरेँ, यो त ओ भयो, यो एल भयो, यतापट्टि एक्स, यतापट्टि वाई एक्सिस। यदि यो एङ्गल थिटा भयो भने यो एङ्गल पनि थिटा हुन्छ, यतापट्टि 90 डिग्री छ। अब यो डिस्टेन्सलाई, यो डिस्टेन्सलाई मैले सी भनेर भने, एबी बी ए स्ट्रेट लाइन, स्ट्रेट लाइन मिटिङ एक्स एन्ड वाई एक्सिस एट ए एन्ड सी रेस्पेक्टिभली, लेट ओसी इजिकल्स टु सी, एङ्गल ओएसी इजिकल्स टु थिटा। सो स्लोप अफ लाइन भनेको कति हुन्छ त, भनेको टेन थिटा इजिकल्स टु यम भयो, एन्ड इन्टरसेप्ट अन वाई एक्सिस भनेको चाहिँ कति भयो त, सी हुन गयो। लेट पिएक्स कमा वाई बी एनी पोइन्ट अन द लाइन, कुनै पनि एउटा पोइन्ट अन द लाइन हो, होइन? र के गर्छौँ त, ड्र पिएल परपेन्डिकुलर टु एक्स एक्सिस एन्ड सिएम प्यारल टु एक्स एक्सिस मिटिङ पिएल एट यम, होइन? देन एङ्गल पिसिएम इज इक्वल्स टु कति हुन्छ त भन्दाखेरि थिटा हुन्छ, करस्पोन्डिङ एङ्गल्सहरू सिएम इज इक्वल्स टु ओएल इज इक्वल्स टु एक्स भयो र एलपी इज इक्वल्स टु वाई भयो। अल्सो अब त्यसो भए टेन थिटा भनेको कति लेख्न सकिन्छ त, एमपी बाई सिएम लेखिन्छ, टेन थिटा भनेको एमपी बाई सिएम। अब यो भ्यालु भनेको एक्स भयो, होइन? र यति टोटल भ्यालु त कति छ त, वाई छ, र यो भ्यालु सी छ, यो भने चाहिँ दुइटा इक्वल भयो भने चाहिँ सी भयो। सो पिएम अथवा एमपी भनेको वाई माइनस सी भयो, सिएम भनेको एक्स भयो, होइन? द्याट इज अब टेन थिटा भनेको स्लोप एमले डिनोट गर्न सकिन्छ, वाई माइनस एक्स, वाई माइनस सी बाई एक्स, यसलाई एमएक्स इजिकल्स टु वाई माइनस एक्स, अथवा वाई भनेको एमएक्स प्लस सी। अब यसलाई त यो एक्सवाई पोइन्टलाई सेटिस्फाई गर्छ, होइन? र यहाँ भएको अरू पोइन्टहरूले पनि त सेटिस्फाई गर्नु पऱ्यो। यही अनुसार यहाँ मैले यो पोइन्ट सपोज यहाँ बनायो भने यहाँ पनि
यसरी मुनिसँग पर्पेन्डिकुलर खिच्छु, यो सी पोइन्टबाट यसरी बनाउँछु, फेरि त्यही आउँछ। त्यसै गरेर अरू कुनै पोइन्ट लियो भने त्यही अनुसारै जान्छ। सपोज यो पोइन्ट लियो भने पनि यहाँ यसरी लाइन यहाँबाट पर्पेन्डिकुलर ड्रप गर्छु, यहाँनेरि बनाउन सकिन्छ। र अर्को छ डबल इन्टरसेप्ट फर्म। डबल इन्टरसेप्ट फर्ममा सपोज यो एक्सिस भयो, यो हाम्रो लाइन भयो भने यो वाई, यो एक्स एक्सिस, यो पोइन्टलाई, यो त वाई एक्सिसमा छ, सो यो पोइन्टलाई मैले 0, b हुन्छ यसको कोअर्डिनेट, एक्स कोअर्डिनेट 0 हुन्छ, यतापट्टि 1, 0 भयो, र यहाँको कुनै एउटा पोइन्टलाई मैले पी एक्स वाई भनेर माने, होइन यो ए। अब यहाँनेरि स्लोप अफ एपी भनेको कति हुन्छ त, स्लोप अफ एपी भनेको कति भयो? सपोज मैले यसरी यहाँ पर्पेन्डिकुलर ड्रप गरेँ भने, अब यो टोटल भ्यालु त कति छ, यो टोटल भ्यालु ए छ होइन, र यति भ्यालु कति छ, ए सरी त्यो भ्यालु होइन, यो भ्यालु चाहिँ यहाँदेखि यहाँसम्मको भ्यालु एक्स छ। सो अब स्लोप भनेको कति हुन्छ त, वाई माइनस 0 बाई एक्स माइनस ए, त्यसै गरी स्लोप अफ पिबी भनेको कति हुन्छ, बी माइनस वाई बाई 0 माइनस एक्स हुन्छ। तर अब यहाँ के छ त, यो एउटै लाइनलाई डिफाइन गरिरहेछन्, त्यसैले स्लोप अफ एपी इजिकल्स टु स्लोप अफ पिबी हुन्छ। सो वाई माइनस 0 बाई एक्स माइनस ए इजिकल्स टु बी माइनस वाई बाई 0 माइनस एक्स, अर माइनस एक्सवाई भनेको कति हुन्छ त, बिएक्स माइनस एक्सवाई माइनस एबी प्लस एवाई हुन्छ। अब के भयो, एक्सवाई एक्सवाई क्यान्सल भयो, सो यहाँनिर के देखिन्छ, बिएक्स प्लस एवाई भनेको चाहिँ एबी भयो। यदि यतापट्टि एबी ल्याउने हो भने बिएक्स बाई एबी प्लस एवाई बाई एबी इजिकल्स टु 1 भयो, अर एक्स बाई ए प्लस वाई बाई बी, वाई बाई बी भनेको चाहिँ 1 हुन जान्छ। अब यहाँ चाहिँ एक्स इन्टरसेप्ट भनेको ए छ र वाई इन्टरसेप्ट भनेको बी छ, त्यही अनुसार हाम्रो इक्वेसन डिफाइन भएको छ। सो यसलाई चाहिँ डबल इन्टरसेप्ट फर्म भनिन्छ। त्यसै गरी अर्को छ नर्मल अर पर्पेन्डिकुलर फर्म। नर्मल अर पर्पेन्डिकुलर फर्म छ, सपोज मैले यसरी एक्सिस डिफाइन गरेँ, यो एक्स यो वाई, यहाँनिर मैले एबी लाइन बनाएँ, यो ए यो बी, र ओरिजिन भन्ने पोइन्टबाट एउटा पर्पेन्डिकुलर खिचेँ, यो पोइन्टसम्म यसरी एउटा पर्पेन्डिकुलर बनाएँ भने यो लेन्थ पी हुन्छ, र यहाँ कति एङ्गल छ, ए छ, यसलाई मैले एल भनेर डिनोट गर्छु, ठिक छ। अब यहाँनिर यो एङ्गल पनि त 90 छ, सो यो भनेको 90 माइनस अल्फा भयो, र यो एङ्गल अल्फा हुन्छ होइन, एङ्गल ओबिएल भनेको पनि अल्फा भयो। अब फ्रम ट्रायङ्गल ओएएल, ओएएल ट्रायङ्गलबाट के भन्न सकिन्छ त भन्दाखेरि, कस अल्फा भनेको चाहिँ ओएल बाई ओए अथवा पी बाई ओए भन्न सकिन्छ, अर ओए भनेको पी बाई कस अल्फा भयो। त्यसै गरी फ्रम ट्रायङ्गल ओबिएल, ओबिएल ट्रायङ्गलमा साइन अल्फा भनेको चाहिँ ओएल बाई ओबी हुन्छ, ओएल भनेको कति भयो, पी यहाँ ओबी, अर ओबी भनेको कति भयो, पी बाई साइन अल्फा भयो होइन।
ओबी र ओए भनेको त इन्टरसेप्ट भयो होइन, ओबी भनेको त वाई इन्टरसेप्ट भयो, ओए भनेको एक्स इन्टरसेप्ट भयो, हामीले इन्टरसेप्टको भ्याल्युहरू निकाल्यौँ। अब हामी यसलाई चाहिँ अगाडि जुन डिराइभ गराएको थियौँ स्लोप इन्टरसेप्ट फर्म त्यसमा लगाउँ। सो स्लोप इन्टरसेप्ट फर्ममा लगाउने भने एक्स बाई ओए प्लस वाई बाई ओबी इजिकल्स टु वान हुन्छ, ठिक छ। ओए भनेको पी बाई कस अल्फा प्लस वाई बाई पी साइन अल्फा इजिकल्स टु वान, यो भनेको कति आउँछ, एक्स कस अल्फा प्लस वाई साइन अल्फा इजिकल्स टु पी आउँछ। सो यो चाहिँ हाम्रो नर्मल अर पर्पेन्डिकुलर फर्मको इक्वेसन हो। अब अरू एक दुईवटा स्पेसल केसहरू छ, सपोज पोइन्ट स्लोप फर्म भन्यो भने त्यसको इक्वेसन भनेको वाई माइनस वाई वान इजिकल्स टु यम एक्स माइनस एक्स वान हुन्छ होइन। त्यसै गरी टू पोइन्ट फर्म भन्नु भने त्यसको इक्वेसन भनेको वाई माइनस वाई वान इजिकल्स टु वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान एक्स माइनस एक्स वान। फिगरेटिभली हेर्नुपर्दा पोइन्ट स्लोप फर्म भनेको चाहिँ सपोज यो लाइन भयो एउटा, यसरी यो ए पोइन्ट भयो, यो थिटा भयो भने यो बी एक्स वान वाई वान छ र अर्को पी एक्सवाई भन्ने पोइन्ट छ। त्यसै गरी टू पोइन्ट फर्ममा चाहिँ एउटा स्ट्रेट लाइन भयो, एको कोअर्डिनेट एक्स वान वाई वान छ, बीको कोअर्डिनेट एक्स टू वाई टू छ र यहाँनिर पी एक्सवाई भन्ने कोअर्डिनेट छ। सो यहाँबाट के देखिन्छ त पोइन्ट स्लोप फर्ममा एउटा पोइन्ट दिएको हुन्छ हामीलाई र एङ्गल थिटा दिएको हुन्छ, त्यहाँबाट हामी लाइनको इक्वेसन निकाल्न सक्छौँ। त्यसै गरी टू पोइन्ट फर्ममा चाहिँ एङ्गल थिटाको साटो हामीलाई दुईवटा पोइन्टहरू दिएको हुन्छ र दुईवटा पोइन्टबाट त हामी स्लोप निकालिहाल्छौँ। स्लोप भनेको त यो भयो र अरू इक्वेसन त सेम भयो। सो पोइन्ट स्लोप फर्म र टू पोइन्ट फर्मको डिफ्रेन्स भनेको के हुन्छ भन्दाखेरि, यतापट्टि स्लोप दिएको हुन्छ होइन पोइन्ट स्लोप फर्ममा, तर यहाँनिर चाहिँ हामीले स्लोप झिक्नुपर्ने हुन्छ। अब अर्को एउटा टपिक छ लिनियर इक्वेसन बिवाई प्लस सी इजिकल्स टु जिरो। अब जेनरल इक्वेसन अफ से फर्स्ट डिग्री भनेको के हुन्छ त, जेनरल इक्वेसन अफ फर्स्ट डिग्री इन एक्स एन्ड वाई भनेको चाहिँ एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टु जिरो हुन्छ, जहाँ एबिसीहरू चाहिँ कन्स्ट्यान्ट भयो र तिनटै साइमल्टेनियसली जिरो हुन पाउँदैन होइन। अब यहाँनिर हामीले प्रुभ गर्नुपर्ने छ कि यो जेनरल इक्वेसन अफ फर्स्ट डिग्रीले चाहिँ एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। त्यसको लागि सपोज गरौँ लेट पी एक्स वान वाई वान क्यु एक्स टू वाई टू आर एक्स थ्री वाई थ्री बी एनी थ्री पोइन्ट्स अन द लोकस रिप्रेजेन्टेड बाई इक्वेसन एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टु जिरो। सो यो इक्वेसनको लोकसहरू एक्स र वाईको भ्यालु कता कता छ भनेर प्लट गर्दै जाँदा हामीले तिनवटा पोइन्ट भेट्यौँ, एक्स वान वाई वान एक्स टू वाई टू एक्स थ्री वाई थ्री। अब यो तिनवटा पोइन्टले सेटिस्फाई गर्नुपर्छ यो इक्वेसनलाई। सो एएक्स वान प्लस बिवाई वान प्लस सी इजिकल्स टु जिरो, अर्को छ एएक्स टू प्लस बिवाई टू प्लस सी इजिकल्स टु जिरो, अर्को छ एएक्स थ्री प्लस बिवाई थ्री प्लस सी इजिकल्स टु जिरो। अब हाम्रो सपोज यो दुइटा इक्वेसन लिउँ भने हाम्रो क्रस मल्टिप्लिकेसनको मेथडबाट के गर्न सकिन्छ त, ए भनेको वाई वान माइनस वाई टू हुन्छ, बी भनेको एक्स टू माइनस एक्स वान हुन्छ र सी भनेको चाहिँ एक्स वान वाई टू माइनस एक्स टू वाई वान इजिकल्स टू हामी के सपोज गर्छौँ। सो ए भनेको के हुन्छ, वाई वान माइनस वाई टू के, बी भनेको एक्स टू माइनस एक्स वान के एन्ड सी भनेको एक्स वान वाई टू माइनस
एक्स टू वाई वन के हुन जान्छ हैन। अब हामीले यो इक्वेसनमा चाहिँ यो एबीसी को भ्यालु सब्स्टिट्युट गर्यौं भने के हुन्छ y1 minus y2 kx3 plus x2 minus x1 ky3 plus x1 y2 minus x2 y1 k is equals to 0 or यसले के दियो x3 y1 minus x3 y2 plus अब k सबै कमन भएर उता जान्छ k को भ्यालु त not equals to 0 x2 y3 minus x1 y3 प्लस एक्स वन वाई टू माइनस एक्स टू वाई वन इज इक्वल्स टू जीरो अथवा यसलाई कसरी लेख्न सकिन्छ वन बाई टू एक्स वन वाई टू माइनस एक्स टू वाई वन प्लस एक्स टू वाई थ्री माइनस एक्स थ्री वाई टू प्लस एक्स वन वाई थ्री माइनस एक्स थ्री वाई वन इज इक्वल्स टू जीरो। अब हेर्नु त यसले त हाम्रो ट्रायंगल दिइरहेछ, ट्रायंगलको एरिया दिइरहेछ हैन। अगाडिको भिडियोमा हामीले ट्रायंगलको इक्वेसन डेराइभ गराएको थियौँ र यो फर्मुलाले त हामीलाई ट्रायंगलको इक्वेसन दिइरहेछ। तर यहाँबाट के देखिन्छ त ट्रायंगलको इक्वेसन त एरिया त जिरो छ र ट्रायंगलको एरिया कति बेला जिरो हुन्छ त भन्दाखेरि सपोज यो हाम्रो ट्रायंगल एबिसी भयो भने यदि यो ट्रायंगलको एरिया जिरो हुनको लागि त यो एबिसी भन्ने पोइन्ट यदि एउटै स्ट्रेट लाइनमा पर्यो स्ट्रेट लाइन भयो भने चाहिँ कोलिनियर भयो भने पर्छ कोलिनियर हुनुको लागि तिनवटा एउटै स्ट्रेट लाइनमा पर्नुपर्ने हुन्छ। सो यहाँबाट के देखिन्छ भन्दाखेरि हाम्रो माथिको इक्वेसनले एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ भन्ने कुरा प्रुभ गर्न सकिन्छ, ठिक छ। अब हामी माथि डेराइभ गरेको इक्वेसनलाई रिड्युस गरौँ हामीले अघि डेराइभ गरेको थ्री स्ट्यान्डर्ड फर्महरूमा रिडक्सन of linear equation to three standard form हुँदैन। सुरुमा स्लोप इन्टरसेप्ट फर्म हेरौँ, स्लोप इन्टरसेप्ट फर्म हेरौँ। स्लोप इन्टरसेप्ट फर्ममा के छ त इक्वेसन हाम्रो वाई इज इक्वल्स टु एमएक्स प्लस सी, एएक्स प्लस बिवाई प्लस सी इज इक्वल्स टु जिरो छ। अब बिवाई उता लगौँ माइनस बिवाई इज इक्वल्स टु एएक्स प्लस सी। सो वाई भनेको कति भयो त माइनस ए बाई बिएक्स प्लस माइनस सी बाई बी। सो यो इक्वेसनसँग कम्पेयर गऱ्यौँ भने हाम्रो स्लोप एम भनेको माइनस ए बाई बी हुन्छ र वाई इन्टरसेप्ट भनेको माइनस सी बाई बी हुन्छ। त्यसै गरी डबल इन्टरसेप्ट फर्म, डबल इन्टरसेप्ट फर्ममा चाहिँ इक्वेसन के हुन्छ एक्स बाई ए प्लस वाई बाई बी इजिकल्स टु वान हुन्छ। सो एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टु जिरो, एएक्स प्लस बिवाई इजिकल्स टु माइनस सी, माइनस सीले यता ल्यायो भने माइनस ए बाई सी एक्स प्लस माइनस बी बाई सी वाई इजिकल्स टु वान अथवा यसलाई के लेख्न सक्यो एक्स इजिकल एक्स बाई माइनस सी बाई ए प्लस वाई बाई माइनस सी बाई बी इजिकल्स टु वान। सो हाम्रो एक्स इन्टरसेप्ट भनेको कति भयो त माइनस सी बाई ए भयो र वाई इन्टरसेप्ट भनेको कति भयो माइनस सी बाई बी भयो होइन। अर्को छ नर्मल फर्म, हाम्रो नर्मल फर्मको इक्वेसन भनेको एक्स कस ए प्लस वाई साइन ए भनेको पी हो। सो अब द इक्वेसन एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टु जिरो एन्ड एक्स कस अल्फा प्लस वाई साइन अल्फा इजिकल्स टु पी विल रिप्रेजेन्ट अ स्ट्रेट लाइन, विल रिप्रेजेन्ट अ स्ट्रेट लाइन इफ देयर करेस्पोन्डिङ कोफिसियन्ट्स आर प्रोपोर्सनल। यसले के भन्न खोज्छ त भन्दाखेरि यो इक्वेसन र यो इक्वेसनले चाहिँ एउटै स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नको लागि त्यसको करेस्पोन्डिङ कोफिसियन्ट्सहरू सेम हुनुपर्छ। यसले के भन्न खोज्यो
सपोज यो इक्वेसन चाहिँ एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टु जिरो, अर्को इक्वेसन छ एक्स कस ए प्लस वाई साइन ए इजिकल्स टु पी। अब यदि दुइटै लाइन कोलिनियर हुनु छ, एउटै लाइन रिप्रेजेन्ट गर्नको भन्नुको त दुइटा लाइन कोलिनियर हुनु, र कोलिनियर लाइनको इक्वेसन भनेको त कस्तो हुनु पऱ्यो, सपोज टु एक्स प्लस थ्री वाई इजिकल्स टु एट छ भने अर्को इक्वेसन कस्तो हुनसक्छ, फोर एक्स प्लस सिक्स वाई इजिकल्स टु 16 यस्तो फर्ममा आउनसक्छ, त्यति बेला मात्रै यसले चाहिँ एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। सो यहाँबाट के देखिन्छ त, टू बाई फोर भनेको चाहिँ थ्री बाई सिक्स इजिकल्स टु एट बाई सिक्सटिन हुनु पऱ्यो। सो यिनीहरू चाहिँ प्रोपोर्सनल हुनु पऱ्यो होइन। सो यहाँबाट के लेख्न सकिन्छ त, द्याट इज कस अल्फा बाई ए इजिकल्स टु साइन अल्फा बाई बी। अब पीलाई यता लग्यौँ भने माइनस पी हुन्छ र यतापट्टि जिरो भयो, र माइनस पी बाई सी इजिकल्स टु जिरो हुन्छ, सरी जिरो होइन, यसलाई के लेख्नु पऱ्यो, जिरो भयो भने त सक्यो भयो नि। सो द्याट कस अल्फा भनेको ए के हुन्छ, साइन अल्फा भनेको बी के हुन्छ, र माइनस पी भनेको सी के हुन्छ होइन। अब ए स्क्वायर के स्क्वायर प्लस बी स्क्वायर के स्क्वायर भनेको त वान हुन्छ, किनभने कस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा भनेको वान हुन्छ। सो के स्क्वायर भनेको के भयो त, वान बाई ए स्क्वायर प्लस बी स्क्वायर। सो के को भ्यालु भनेको वान बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस माइनस दुइटा भ्यालु आउने भयो होइन। ग्रेटर देन जिरो भयो भने चाहिँ के हुन्छ, के को भ्यालु भनेको वान बाई रुट अन्डर ए स्क्वायर प्लस पी स्क्वायर हुन्छ। किन थाहा छ, यहाँ पी इजिकल्स टु माइनस सी के छ, पी भनेको त पर्पेन्डिकुलरको लेन्थ हो, पर्पेन्डिकुलरको लेन्थ जहिले पनि ग्रेटर देन जिरो हुन्छ। यदि हामीले यहाँनेरि के को भ्यालु नेगेटिभ नलिएर पोजिटिभ लिएको भए पी को भ्यालु त कति आउँथ्यो त, सी त पोजिटिभ नै हुन्छ जहिले पनि, माइनस सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर आउँथ्यो, तर पर्पेन्डिकुलरको भ्यालु जहिले पोजिटिभ आउनुपर्छ त्यसको लागि केलाई नेगेटिभ लियो। सो पी भनेको कति आयो त, सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर, कस अल्फा भनेको माइनस ए बाई ए स्क्वायर प्लस बी स्क्वायर, एन्ड साइन अल्फा भनेको माइनस बी बाई ए स्क्वायर प्लस बी स्क्वायर आयो होइन। सो हाम्रो इक्वेसन भनेको के, सो इक्वेसन इज माइनस ए बाई ए स्क्वायर प्लस बी स्क्वायर एक्स माइनस बी बाई ए स्क्वायर प्लस बी स्क्वायर वाई इजिकल्स टु सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भयो। त्यसै गरी इफ सी इज लेस देन जिरो भयो भने, सी त आफै पनि नेगेटिभ भयो भने के को भ्यालु चाहिँ वान बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। फेरि अगाडिको क्वेसन हेरौँ, माइनस पिजिकल्स टु सी के छ, सी लेस देन जिरो भने यसलाई माइनस सी लेख्न सकिन्छ, र पिजिकल्स टु सी के हुन्छ, सो के पोजिटिभ हुनु पऱ्यो। सो पी भनेको कति हुन्छ त, यहाँनिर माइनस सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर, कस अल्फा भनेको ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर, र साइन अल्फा भनेको बी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। अब सो हाम्रो इक्वेसन भनेको के भयो त, ए बाई ए स्क्वायर प्लस बी स्क्वायर एक्स प्लस बी बाई ए स्क्वायर प्लस बी स्क्वायर र वाई इजिकल्स टु माइनस सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर। सो यहाँनिर झुकिनु भएन, हामीलाई पीको भ्यालु जहिले पनि पोजिटिभ चाहिने हुन्छ, त्यही अनुसार हामीले के को भ्यालु चाहिँ चुज गर्नुपर्ने हुन्छ। अर्को छ पोइन्ट अफ इन्टरसेक्सन अफ टु स्ट्रेट लाइन्स, पोइन्ट अफ इन्टरसेक्सन अफ टु स्ट्रेट लाइन्स। अब यो भनेको सपोज एउटा इक्वेसन छ हाम्रो ए वान एक्स ए टु वाई प्लस सी वान बी वान बी लेखौँ न, बी वान वाई सी वान इजिकल्स टु जिरो, र अर्को इक्वेसन छ ए टु एक्स प्लस बी टु वाई प्लस सी टु इजिकल्स टु जिरो। अब यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्नेछ हामीले, त्यो निकाल्नको लागि हामी के गर्न सक्छौँ त,
क्रस मल्टिप्लिकेशन गर्यौं भने एक्स बाई अब a1 b1 c1 a1 b1 a2 b2 c2 a2 b2 अब एक्स मुनिको डिनोमिनेटर कति हुन्छ त b1 c2 माइनस b2 c1 त्यसै गरी वाई को a2 c1 माइनस a1 c2 र 1 बाई a1 b2 माइनस a2 b1 सो हाम्रो एक्स कोअर्डिनेट भनेको के भयो त b1 c2 माइनस b2 c1 बाई a1 b2 माइनस a2 b1 र वाई कोअर्डिनेट भनेको a2 c1 माइनस a1 c2 बाई a1 b2 माइनस a2 b1 जुन चाहिँ हाम्रो इन्टरसेक्सन भएको पोइन्ट्सहरू हो. अर्को हामीले हेर्नुपर्ने कुरा भनेको कन्डिसन फर कन्करेन्सी अफ थ्री स्ट्रेट लाइन्स. कन्करेन्सी भनेको के हो त सबै लाइनहरू को बिचको एङ्गल चाहिँ 0 डिग्री छ भनेर भन्न खोज्यौँ. सो लेट द थ्री लाइन्स बी, पहिलो लाइन भनेको a1x एक्स प्लस b1y वाई प्लस c1 इजिकल्स टु 0. अर्को लाइन छ a2x प्लस b2y प्लस c2 इजिकल्स टु 0. अर्को लाइन छ a3x b3y प्लस c3 इजिकल्स टु 0. अब यिनीहरूको बिचको कन्करेन्ट कति बेला हुन्छ त भन्दाखेरि अब हामीले अगाडि प्रुभ गराएको थियौँ नि स्ट्रेट लाइन हुन्छ कसरी हुन्छ त भन्दाखेरि ट्राइङ्गलको एरिया 0 हुन्छ. सो यहाँ पनि के हुनु पर्यो त भन्दाखेरि द लाइन्स विल बी कन्करेन्ट इफ a1 b2 c3 माइनस b3 c2 प्लस b1 c2 a3 माइनस c3 a2 त्यसै गरी c1 भनेको a2 b3 माइनस a3 b2 इजिकल टु 0. यो चाहिँ तपाईँले अब यो अगाडि हामीले पोइन्ट अफ इन्टरसेक्सन अफ टु लाइन्स गरे जस्तै कुनै दुईवटा लाइन लिने र त्यो लाइनको चाहिँ त्यो लाइनमा काम गरेर एक्स र वाईको भ्यालु झिक्ने, एक्स र वाईको भ्यालु झिकिसकेपछि हाम्रो माथिको लाइनमा पुट गर्ने, माथिको लाइनमा पुट गरेपछि जे होस् हाम्रो डिजायर्ड भ्यालु चाहिँ आउँछ जुन चाहिँ यो हुन्छ होइन. अथवा डिटर्मिनेन्टको फर्ममा लेख्ने भने कस्तो हुन्छ त a1 b1 c1 a2 b2 c2 a3 b3 c3 इजिकल्स टु 0 हुनुपर्छ. अर्को तरिकाले रिप्रेजेन्ट गर्ने भनेको एल एक्स वान a1 एक्स प्लस b1 वाई प्लस c1 प्लस m a2 एक्स प्लस b2 वाई प्लस c2 प्लस n a3 एक्स प्लस b3 वाई प्लस c3 इजिकल्स टु 0 भयो भने पनि लाइन चाहिँ कन्करेन्ट हुनसक्छ. एल एम एन चाहिँ हामीले डिटर्माइन गर्नु पऱ्यो. एलएमएन डिटर्माइन गरिसकेपछि यो भ्यालु चाहिँ यो तिनटै लाइन एउटै भयो नि त. सपोज एउटा लाइन यो भयो, अर्को लाइन यो भयो, यो तिनवटा क्वान्टिटीले चाहिँ ठ्याक्कै यो तिनवटा लाइनले जोड्ने गर्छ. सो यो चाहिँ कन्करेन्ट लाइनको कन्डिसन भयो. अब अर्को भनेको एनी लाइन थ्रु अफ टु गिभन लाइन्स होइन, लेट a1 एक्स b1 वाई प्लस c1 इजिकल्स टु 0 एन्ड a2 एक्स प्लस b2 वाई प्लस c2 इजिकल्स टु 0 बी टु गिभन लाइन्स देन. अब हामीले यो दुइटा इक्वेसनलाई कम्बाइन गरेर a1 एक्स प्लस b1 वाई प्लस c1 प्लस के a2 एक्स प्लस b2 वाई प्लस c2 इजिकल्स टु 0 लेख्यौँ अरे. देन अब यहाँनेरिको इन्टरसेक्सनको पोइन्टले होइन, अब सपोज हामीले यहाँबाट इक्वेसन निकाल्न सक्छौँ वाई वान छ इन्टरसेक्सनबाट भने
अब त्यो इक्वेसनले त यसलाई पनि जिरो बनाउँछ, यसलाई पनि जिरो बनाउँछ, जसको कारण चाहिँ ठ्याक्कै के हुन्छ त्यो टोटल इक्वेसन जिरो हुन्छ। सो यसरी कम्बाइन गरेर हामी लेख्यौँ भने यो दुईवटा लाइनको इन्टरसेक्सनबाट पास हुने इक्वेसन हामी पाउन सक्छौँ।